नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्डिसनल प्रोबेबिलिटीलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोहरूमा कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्टलाई बुझिसकेका छौँ। र कन्डिसनल प्रोबेबिलिटीलाई डिफाइन गर्न हामीले जहिले पनि दुईवटा इभेन्टलाई लिन्छौँ। र ए र बी हामीले दुईवटा इभेन्ट लिने हो भने कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्डलाई हामी पी बिबाईले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न हामी पी बिबाईलाई निकाल्न पिए इन्टरसेक्सन बी डिभाइड बाई पिए यो फर्मुलाको युज गर्छौँ, जसमा पिएको भ्यालु ग्रेटर देन जेरो हुन्छ, प्रोबेबिलिटी अफ एको भ्यालु जेरोभन्दा ठुलो हुन्छ। र पिए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी अफ साइमल्टेनियस अकरेन्स अफ इभेन्ट ए र बी हो। र यसलाई बुझ्न एकदमै सजिलो छ। कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्ड भन्नुको मतलब ए भन्ने इभेन्ट पहिले आइसकेको हुन्छ, हामीले निकालिसकेका हुन्छौँ। र अर्को कन्डिसनल प्रोबेबिलिटी बी भन्ने इभेन्टको ए दिँदाखेरि हामीले यसरी क्यालकुलेट गर्छौँ, पिए इन्टरसेक्सन बी डिभाइड बाई पिए। र यो पिए भन्ने इभेन्ट हामीलाई पहिल्यै थाहा भइसकेको हुन्छ, र ए इन्टरसेक्सन बी डिभाइड बाई पिए गर्ने भने हामीले पी बिबाई इजिली क्यालकुलेट गर्छौँ। र त्यसै गरी कन्डिसनल प्रोबेबिलिटी अफ इभेन्ट ए गिभन द्याट पी हेज अलरेडी अकर्डलाई हामी पी ए बाई बीले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न हामी पिए इन्टरसेक्सन पी डिभाइड बाई पिबी यो फर्मुलाको युज गर्छौँ, जसमा पिबीको भ्यालु जहिले पनि ग्रेटर देन जेरो हुन्छ। र पिए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी अफ साइमल्टेनियस अकरेन्स अफ इभेन्ट ए एन्ड बी हो। र हामीले अर्को पनि कुरा ख्याल गर्नुपर्छ, जहिले पनि पिए इन्टरसेक्सन बी हामीलाई निकाल्नु पऱ्यो भने हामीले पिए प्लस पिबी माइनस पिए युनियन बीको फर्मुला युज गर्छौँ, यदि ए युनियन बी हामीलाई प्रोभाइड भएको कन्डिसनमा। पिए इन्टरसेक्सन बी निकाल्नलाई पिए प्लस पिबी माइनस पिए इन्टर पिए युनियन बी यो फर्मुला युज गर्छौँ, यदि पिए युनियन बी हामीलाई प्रोभाइडेड भएको कन्डिसनमा। र कन्डिसनल प्रोभाइडलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ, र जसमा हामीले पी बी बाई ए भन्नुको मतलब कन्डिसनल प्रोभाबिलिटी अफ बी गिभन द्याट ए हेज अलरेडी अकर्ड यो निकाल्नु पर्नेछ। र त्यसको लागि सुरुमा हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ, र हामीलाई पिएको भ्यालु दिएको छ 0.2, त्यसै गरी पिबीको भ्यालु हामीलाई 0.30 दिएको छ, र पिए युनियन बीको भ्यालु हामीलाई 0.40 दिएको छ। र हामीलाई पिबी बाई ए क्यालकुलेट गर भनेर सोधेको छ, र पिबी बाई एको लागि हामी फर्मुला पिए इन्टरसेक्सन बी डिभाइड बाई पिए यो फर्मुला युज गर्छौँ। तर हामीलाई पिए इन्टरसेक्सन बी थाहा छैन, र पिए इन्टरसेक्सन बीलाई ए इन्टरसेक्सन बीलाई हामीले सुरुमा क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि पिए इन्टरसेक्सन बी भनेको हाम्रो पिए प्लस पिबी माइनस पिए युनियन बी यो हुन्छ, यो फर्मुला तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। र हामीलाई पिएको भ्यालु थाहा छ 0.2 प्लस पिबीको भ्यालु 0.30 माइनस पी ए युनियन बीको भ्यालु 0.40 छ, र यो भनेको हाम्रो भ्यालु 0.10 आउँछ। र यो निक्लिसकेपछि अब पिबी बाई ए हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। पिबी बाई ए भनेको पी ए इन्टरसेक्सन बी डिभाइड बाई पिए हो, र पिए इन्टरसेक्सन बीको भ्यालु हामीले 0.10 निकालिसकेका छौँ, डिभाइड बाई पिएको भ्यालु हामीसँग 0.20 छ। र 2 मात्र लेख्दा पनि हुन्छ, किनभने पोइन्ट पछाडिको भ्यालुको काउन्ट हामी गर्दैनौँ। र 0.10 डिभाइड बाई 0.2 गर्दाखेरि 0.50 यो भ्यालु हामीले प्राप्त गर्छौँ। र यसरी कन्डिसनल प्रोबेबिलिटीलाई हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले विशेष रूपमा
यो कन्डिसनल प्रोबेबिलिटीको फर्मुला सम्झिनु पऱ्यो र यसरी पी ए इन्टरसेक्सन बी नदिएर पिए युनियन बी दिँदाखेरि हामीले पिए इन्टरसेक्सन बी निकाल्न यो फर्मुला युज गर्ने भनेर तपाईँहरूलाई थाहा हुनु पऱ्यो र यति थाहा हुने बित्तिकै हामीले फर्मुला लगाएर इजिली कन्डिसनल प्रोबेबिलिटीलाई क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुलाई कपीमा दुई तिनपल्ट, किनभने यस्तो खालको प्रब्लम अथवा क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ टु मार्क्सको लागि. प्रायःजसो बोर्ड इक्जाम र इन्टरनल इक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको पाइन्छ र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुहोला. सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.